नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हरेक कक्षाको हरेक सब्जेक्टको ओल्ड क्वेसन सोल्युसन, मोडल क्वेसन सोल्युसन, कन्सेप्ट बेस्ड क्वेसन सोल्युसन, साथसाथै च्याप्टर वाइज क्वेसनको सोल्युसनको भिडियो बनाएर युट्युब, फेसबुक, टिकटक, फाइबर सबैतिर हालेका छौँ। ती भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेज बढाउन सक्नुहुन्छ भने आफ्नो इक्जामलाई पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। साथसाथै हाम्रो भिडियोहरूलाई हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर हाम्रो सहयोगी हात बनिदिनु होला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको गाइड उपस्थित भइसकेको छु र आज चाहिँ हामी कक्षा 9 को नेपाली विषयको पाठ 9 कञ्चनजङ्घालाई नियाल्दा भन्ने जुन एउटा नियात्रा यहाँ दिएको छ, त्यो नियात्रा आज हामी पढ्नेछौँ। अब के हो त खासमा नियात्रा भन्दाखेरि तपाईँहरूले कुनै पनि ठाउँ घुम्नु भएको होला हैन, अथवा कुनै ठाउँमा यात्रा गर्नुभएको होला। हो त्यो यात्राको बारेमा वर्णन गर्ने एउटा कथात्मक शैलीमा लेखिएको रचनालाई नै हामी नियात्रा भनेर भन्छौँ। यसलाई यात्रा निबन्ध भनेर पनि भनिन्छ है। अब यात्रा गरेको क्रममा, तपाईँले घुमेको क्रममा आफूले देखेको, आफूले भोगेको विभिन्न दृश्यहरू, घटनाहरू, अनुभवहरूलाई चाहिँ यो साहित्यिक शैलीमा वर्णन गरेर नियात्रा लेख्ने गरिन्छ। र सामान्यतया यो नियात्राको क्रियापदहरू चाहिँ भूतकालीन हुन्छन् है। भूतकालमा चाहिँ हामीले नियात्रा लेख्ने गर्छौँ र लेख्ने गर्नु पनि पर्छ, तर कहिलेकाहीँ सन्दर्भअनुसार वर्तमान कालको पनि प्रयोग भएको हामीले देख्न सक्छौँ। र नियात्रा लेख्नुभन्दा अगाडि हामीले हेर्नुहोस् भाइ बहिनीहरू, त्यहाँ देखेका भोगेका जुन घटनाहरू छन् अथवा विषयवस्तुहरू छन् त्यसलाई राम्ररी पहिला आफ्नो एउटा कुनै नोटमा, कापीमा टिप्नुपर्छ। अनि त्यहाँ भएका रमाइला नरमाइला सबै खाले अवस्थालाई जस्तो छ त्यस्तै रूपमा हुबहु उतार्नुपर्छ। त्यस्तै नियात्रामा सम्बन्धित सांस्कृतिक, सामाजिक, भौगोलिक, प्राकृतिक कस्तो कस्तो अवस्था छ ती अवस्थाको जानकारी दिनुपर्छ। र पाठकलाई पनि, पढ्ने मान्छेलाई पनि आफू पनि लेखकसँगै यात्रा गरिरहेको छु जस्तो अनुभूति दिलाउने गरी नियात्राहरूलाई लेख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ एउटा नियात्रा छ, कञ्चनजङ्घालाई नियाल्दा भन्ने राजेन्द्रमान डङ्गोलले लेख्नु भएको। अब यो नियात्रा हामी पढौँ, त्यसपछि यसमा भएको शब्द अर्थ हामी हेर्नेछौँ र यसको जुन व्याकरणको अभ्यास अथवा बोध व्यक्ति अभ्यास छ त्यो चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ। नेपाल पर्यटनका दृष्टिले धरतीको स्वर्ग हो। अनेकौँ सम्पदाले भरिएको मेरो प्यारो नेपालको प्रकृति, संस्कृति र माटो गौरवशाली छ। मलाई बेला बेला नेपालका यिनै सम्पदाका नजिकै पुगेर धित मर्ने गरी हेर्ने भोक लाग्छ, तर तिर्खा मेटिने गरी पिउने र तृप्त हुने हुटहुटी जाग्छ। म धेरै पटक सपनामा पूर्वी नेपालको प्राकृतिक सौन्दर्यमा रमाउने रमरम कल्पनामा डुबिरहेकी हुन्थे। त्यसैले मलाई कञ्चनजङ्घा पदयात्रा गर्ने रहर जागेको थियो। साँच्चै भनौँ भने मलाई कञ्चनजङ्घाले तानिरहेको थियो। कञ्चनजङ्घा यात्राको सपना पुरा गर्न पाइला अघि बढे। हवाई उडानबाट मेरो यात्रा प्रारम्भ भयो। मेरो मनमा निकै अटेस मटेस उद्वेलन थियो। कञ्चनजङ्घा आधार शिविरको पदयात्रा गर्ने रहर कुदिएका मेरा पाइलाले सार्थकता पाउने अर्थमा म अत्यन्तै हर्षित थिएँ। काठमाडौँबाट भद्रपुरका लागि उडेको जहाजले धावन मार्ग छाडेर आकाशिने बित्तिकै लाङटाङ, दोर्जेलाक्पा, जुगल, गौरीशङ्कर, नुम्बुर, चोयु, सगरमाथा, मकालु र सुदूर पूर्वसम्मकै हिमालका श्रृङ्खलामा मेरा आँखा ठोक्किन पुगे। जहाज भद्रपुरको धावन मार्गमा अवतरण नहुन्जेल ती हिम श्रृङ्खला बीचमा अन्तिम गन्तव्य कञ्चनजङ्घा बेस क्याम्प
त्यतै कता होला भनेर म रोमाञ्चित थिएँ। मेरो यो रङ्गीन यात्रामा अरू 2 जना हितैषी मित्र थिए। कञ्चनजङ्घाका अनेकौँ अर्थ होलान्। कञ्चन भन्नाले स्वच्छ वा सफा र जङ्घा भन्नाले जाङ वा तिग्रा भन्ने अर्थ होला। हिमाल सेतो सफा र भीमकाय हुने भएकाले पो कञ्चनजङ्घा भनिएको हो कि? स्थानीय भने कञ्चनजङ्घालाई आफ्नै खालका अर्थ लगाउँदा रहेछन्। कसैले कञ्चनजङ्घालाई सुन, चाँदी, मणि, अन्न र पवित्र ग्रन्थको अर्थ लगाएका रहेछन् भने लिम्बू भाषीले यसलाई सेसेलुङ अर्थात् अटलता र पवित्रताको प्रतीक मान्दा रहेछ। भोलिपल्ट बिहान गाडी चढेर कञ्चनजङ्घा आधार शिविरलाई गन्तव्य बनाई झापाको बिर्ता मोडबाट चारालीतर्फ लाग्यौँ। हामी पूर्व पश्चिम राजमार्गलाई चाराली निरै छोडेर मेची राजमार्गतर्फ उकालियौँ। 7 घन्टाको पहाडी बाटामा कैयौँ पहाडको फन्को मार्दै साँझ ताप्लेजुङ पुग्यौँ। मेची राजमार्गमा गुड्दै गर्दा पहाडका मायालु काठमा बसेका मानव बस्ती, मनोरम थुम्काथुम्की र तरेली परेका खेतबारी विपरीत दिशातिर बेगिरहेको भान हुन्थ्यो। मान्छे आफ्नै खाले दिनचर्यामा देखिन्थे। कोही खेतबारीमा पसिना चुहाउँदै गरेका, कोही सडक छेउ बसेर फलफुल बेचिरहेका, कोही घाँसको भारी त कोही दाउरा बोकेर घर फर्किरहेका। यी दृश्य हेर्दा मैले गाउँमा छँदा ठुली वनबाट आफैले घाँस दाउरा गरेको झलझली सम्झे। कन्याम, फिक्कल र फिरिम हुँदै पहाडी घुम्ती अनि विभिन्न आरोह अवरोह पार गरेपछि आइपुग्दो रहेछ ताप्लेजुङ बजार। मध्यकालमा ताप्ले नाम गरेका राजाले यस क्षेत्रमा शासन गर्थे रे। लिम्बू भाषामा जुङको अर्थ किल्ला हुन्छ। उनै ताप्ले राजाको अधीनमा रहेको किल्ला भएकाले ताप्लेजुङ शब्दको संयोजन गरी ताप्लेजुङ नाम गरिएको हो भन्ने जनश्रुति छ। यसरी ताप्लेजुङ जिल्लाको नामकरण लिम्बू भाषाबाट भएको मानिदो रहेछ। मेची राजमार्गको साँघुरो घुमाउरो र नागबेली परेको सडकमा गुड्दै र हुतिँदै ताप्लेजुङ पुग्दा साँझको 6 बजिसकेको थियो। हामी निरन्तर 7.5 घन्टाको यात्राले निकै थाकेर लखतरान भइसकेका थियौँ। यस्तो लाग्थ्यो अर्को दिन कतै पदयात्रा सुरु गर्न आजको थकाइ मेटिने हो कि होइन। ओइलाएको साग झैँ लल्याकलुक भएको आफ्नै शरीरप्रति मलाई त्यति भरोसा थिएन। ताप्लेजुङमा चिसो सेरेटाको साम्राज्य चलिरहेको थियो। सेरेटासँग सिङ्गौरी खेल्दै हामीले स्थानीय एक होटेलको कोठामा पुगेर झोला थन्क्यायौँ र खाना खान होटेलको भान्सातर्फ लाग्यौँ। अलिकति चियाको चुस्की लिएपछि खानाको सुरसार भयो। खानापछि रात्रिकालीन समयलाई आफ्नै तरिकाले रोमाञ्चक बनायौँ। अर्को दिन चराको चिरबिरे कलरवले मलाई मिरमिरेमै हठात बिउजाइदिएछ। सायद तिनीहरू मलाई भन्दै थिए, अब उठ राजेन्द्र, कञ्चनजङ्घा पदयात्रामा निस्केको पदयात्री यसरी सुतेर हुन्छ। मेरो शरीरमा काठमाडौँबाट हिँड्दाको झै पूर्ण रूपले स्फूर्ति आइसकेको थियो। अब म पुनः पुरानै जोस, जागर र उमङ्गले भरिएको थिएँ। घामले पनि बिस्तारै आँखा खोल्दै थियो। झ्यालको खापा चुम्दै घामका किरण कोठाभित्रै प्रवेश गरे। म तिनै सुनौला किरणले चङ्गिएँ। ताप्लेजुङमा हरेक शुक्रबार बजार बन्द हुँदो रहेछ। संयोगले त्यो दिन शुक्रबार परेछ। बजारको शान्त वातावरण देखेर बन्द हडताल हुँदा राजधानीमा छाउने सन्नाटाको झझल्को पो आयो मलाई। चहल पहल नभए पनि होटलबाट बाहिर निस्केर बिहानको 8 बज्दासम्म पनि ताप्लेजुङको त्यो शून्यतामा म हराइरहेँ। हामीले छिरुवा छिचोल्नुपर्छ आजै, तर लामो थियो तय गर्नुपर्ने यात्राको लम्बाइ। गन्तव्यका लागि हाम्रा पाइला अघि बढे। कदम उठायौँ हामीले। ताप्लेजुङको आँगनबाट यसो तलतिर चियाएर हेऱ्यौँ। चञ्चले तमोर नदी सलबलाइरहेको दृश्यले झनै म मोहित भएँ। तमोर नदीको साँघुरो उपत्यकामा जताततै
हरियाली पोतिएको छ। बादलका टुक्रा टुक्री तमोर माथिका अग्ला पहाडका बिचमा चुनमुनाइरहेका थिए। चञ्चल वायु र चराचुरुङ्गीका कलरव श्रवण गर्दै हामीले जोसिला पाइला चाल्यौँ। मेरो मनले तमोर सेरोफेरोका प्राकृतिक सौन्दर्यको आकाशमा उडान भर्न थाल्यो। त्यसैले त पदयात्रा झन झन रोमाञ्चक हुँदै गयो। अनगिन्ती उकाली ओह्राली आए र एकपछि अर्को पहाडका छाती टेक्दै आस्वादन गरेका प्राकृतिक मनोरम दृश्यले क्षणिक नै किन नहोस् बोकतिर्खा टर्दो रहेछ। सिस्ने पुगेपछि खानाका लागि एकछिन रोकियौँ। तावा गाउँको पातलो बस्ती हुँदै गन्तव्यतर्फ निरन्तर अगाडि बढ्यौँ र त्यो दिनको पदयात्रा सिरुवामा पुगेर टुङ्ग्यायौँ। यतिका हिँड्दा त कञ्चनजङ्घा भेटुनिन् नि। जति जति कञ्चनजङ्घातर्फ अघि बढ्यो त्यति त्यति कञ्चनजङ्घा झन झन पर सर्दो रहेछ कि क्या हो। गन्तव्य चुम्न अझै यस्ता बस्ती जङ्गल र उच्च पहाड छिचोल्न बाँकी छन्। अदम्य इच्छा शक्तिले मेरा जोसिला पाइलालाई दगुराएका छन्। त्यो अन्तिम गन्तव्य पुगेर मैले लेख्नु छ एउटा रोचक यात्रा वृत्तान्त। रामताङ नपुगी कञ्चनजङ्घाको दर्शन पाउन सकिन्न। कतिखेर त्यहाँ पुगौँला र आँखालाई कञ्चनजङ्घासम्म पुर्याउँला भन्नेमा म छु। साँच्चै भनौँ भने कञ्चनजङ्घा बाहेक अरू कुनै कुरा थिएन मेरो मन मस्तिष्कमा। मेरो नयनमा सुनेको कञ्चनजङ्घा मात्र प्रतिबिम्बित भइरहेथ्यो। हरेक दिन सूर्योदयसँगै उठ्नु, हतार हतार हातमुख धुनु र बिहानको नास्ता गर्ने बित्तिकै अर्को गन्तव्यका लागि बाटो तताउनु नै दैनिकी जस्तै भइसकेको थियो। सुन्दर तमोर नदीको तट हुँदै छिरुवाबाट सेकाथुम 1640 मिटर तर्फ लाग्दा बाटामा पाइलै पछि पाकेका ऐँसेलु र काफल भेट्यौँ। कति मजा टिप्दै खाँदै सुकेको आँतलाई रसिला काफल र ऐँसेलुले भिजाउँदै हिँड्नुको मजा नै अर्कै। एकातिर वनस्पतिको बास्ना, अर्कोतिर जिबुल्ले जिब्रालाई कन्दमुलको स्वाद। सोचेभन्दा छिट्टै सेकाथुम पुगेर ज्यानलाई बिसायौँ। जापान टार पनि भनिँदो रहेछ सेकाथुमलाई। उचाइ बढ्दै गएकाले पो हो कि सेकाथुम पछिका दिन खासै सहज भएनन्। जति जति उचाइ बढ्थ्यो त्यति त्यति नै कठिन हुन्थ्यो हाम्रो यात्रा। सेकाथुमबाट हिँडेका दिन आम्जिलासा 2510 मिटरमा पुग्ने हाम्रो मनसुबा पुरा हुन सकेन। मौसमको प्रतिकूलताले हामी थ्याङ्ग्यानी 2405 मिटरको उचाइको एउटा सानो चिया घरमा बस्न बाध्य भयौँ। कञ्चनजङ्घा आधार शिविर पुगेर फर्केका विदेशी पर्यटक पनि त्यहीँ टुप्लुक्क आइपुगेका थिए त्यो साँझ। मेरो ज्यान उकालो हिँड्दा हिँड्दा गलेर लखतरान पर्यो। त्यसैले होला हरेक रातको निद्रा यति मिठो हुन्थ्यो कि हामी बेलुका सुतेपछि भुसुक्कै निदाउँथ्यौँ र बिहान मात्र बिउजन्थ्यौँ। हाम्रो यात्राको 7औं दिन अरुणोदय अघि नै घुन्सातर्फ अगाडि बढ्छ। हामीलाई घ्याप्लादेखि घुन्सासम्मको घना लेकाली जङ्गल पार गरेर झन्डै 3600 मिटर उचाइमा पुग्नु थियो। बाटामा रङ्गी बिरङ्गी लाली गुराँसका लगायत अनेकौँ फुलले हामीलाई स्वागत गरे। लाली गुराँसको सौन्दर्यको लालिमाले प्रत्येक पाइलामा ऊर्जा थपिएको भान हुन्थ्यो। मन्त्रमुग्ध बनाइरहेको थियो जीवन्त रूपमा गुन्जिएका पन्छीका मधुर धुनले। हतारोको ठेलाइमा बगिरहेको घुन्सा खोलाले पनि गड्केरै हाम्रो आगमनलाई स्वागत गरिरहेको आभास हुन्थ्यो। हाब्रेको त्यो संसारमा एउटै हाब्रे नदेख्दा भने म अचम्मित भइरहेको थिएँ। आज कहाँ गए होलान् ती हाब्रे? कति रमाइलो हुन्थ्यो होला हाम्रो आतिथ्यमा तिनीहरूको पनि उपस्थिति भइदिएको भए। स्वभावैले ती लज्जालु हाब्रे सायद लाजले भुतुक्कै हुँदै कुनै कुनाबाट हामीलाई नै हेरिबसेका त छैनन्। मनमा अनेक कुरा खेलाउँदा खेलाउँदै फले गाउँ 3140 मिटर पुगिएछ। सुन्दर उपत्यका झैँ लाग्छ। चारैतिर पहाडले घेरिएको फले गाउँ।
प्रकृतिका कालीगढले कुदेर बनाएको कलात्मक र सुन्दर उपत्यका झैँ पो देखिँदो रहेछ। त्यो त गुराँसको पछ्यौरा ओढेर बसेको बस्ती जस्तो आभास हुन्थ्यो। आफैमा उमङ्गित भएर पारिपट्टि पाखाबाट छङछङिरहेछ सुन्दर छहरू। झिमिक्कै नगरी ती सुन्दर दृश्यमा मेरा आँखा डुलिरहे। चौरी गाईका बाछा बाछीसित रमाइरहेका थिए, तिब्बती मूलका अबोध शिशुहरू। तिनलाई देख्दा जगतकै सम्पूर्ण खुसी बटुलेर फले गाउँलाई सुनमा सुगन्ध छरिरहेको प्रतीत हुन्छ। यस्तो लाग्छ स्वर्गभित्रको एउटा छुट्टै स्वर्ग हो फले गाउँ। यहाँ मानव बस्ती छ, यहाँको आफ्नो संस्कार र संस्कृति छ। गुन्सा पुग्न 1.5 घन्टा लाग्थ्यो। खानापछि हामी केही बेर सुस्ताएर आफ्नो गन्तव्यतर्फ बाटो लाग्यौँ। गुन्सा पुग्नु अगावै आँखामा ठोक्किन आइपुग्छ एउटा स्मारक। त्यो स्मारक विक्रम सम्वत 2063 भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएको यात्रुको सम्झनामा बनाइएको रहेछ। केही बेर म घोत्लिन पुग्छु। कञ्चनजङ्घा संरक्षण आयोजना सम्बन्धी कार्यक्रमको समापन पश्चात घुन्साबाट काठमाडौँका लागि उडेको हेलिकप्टर त्यति बेला नजिकैको डाँडामा ठोकिएको मैले पनि समाचारमा सुनेको थिएँ। दिवंगत हुनेहरू सबै ख्याति प्राप्त व्यक्तित्व थिए। मानवीय संवेदनाले मलाई छोयो। मलाई डाक्टर हर्क गुरुङको स्मरण भयो। नेपालको पर्यटन क्षेत्रमा उनको योगदान अविस्मरणीय छ। मैले ती ज्ञात अज्ञात मृतकप्रति श्रद्धाञ्जली अर्पण गरेँ। उनीहरू जस्ता मान्छे जन्मिएलान् त फेरि? कस्तो निर्दयी हुन्छ काल पनि। नलग्नुपर्ने मान्छेलाई चटक्क चुडेर अकालमै लगिदियो। गुन्सा नपुगुन्जेल मलाई यिनै प्रश्नले पटक पटक चिमोटिरहे। विभिन्न जात जातिको बसोबास रहेको अनेकौँ जात जातिको फुलबारी जस्तै ताप्लेजुङको भूगोललाई निहाल्दै हामी घुन्सा पुग्यौँ। अरू ठाउँको तुलनामा 3595 मिटर उचाइमा अवस्थित घुन्सा विकसित रहेछ। यहाँ बिजुली बत्ती र टेलिफोनको सुविधा रहेछ। होटल व्यवसायी अतिथि सत्कार र सन्तुष्टि प्रदान गर्ने अनुभवले खारिएका रहेछन्। किञ्चित थकान त उनीहरूसँगको आत्मीयताले पनि मरेथ्यो। भोलिपल्ट हामीले बिदा माग्यौँ। मेरा उनीहरूसँगको पल स्मृतिपटमा नमेटिने गरी कुदिए र यात्रा जीवन्त बनिरहे। आजको हाम्रो यात्रा 4100 मिटरको उचाइमा रहेको खाम्बोचेनतर्फ सोझियो। बाटो हिँड्दा देखिने दृश्य रमाइलो भए पनि ठाउँ ठाउँका पहिराले भने अलिक अप्ठ्यारो पार्यो। खाम्बोचेन पुग्नु अघि कहीँ पनि खाने बस्ने सुविधा थिएन। रामपरक खर्क पुगेपछि आफूसँग भएको खाजाले भोक मार्यो। रामपरक खर्कपछिको ठाडो उकालाले हामीलाई निकै चुनौती दियो। यस्तो लाग्थ्यो जिन्दगीको खाता कतै यतै बन्द गर्नुपर्ने त होइन। माथिबाट झरिरहने ढुङ्गाबाट जोगिनु कठिन थियो। यही कारणले यात्रालाई विराम लगाउनु पनि बुद्धिमानी हुँदैन थियो। जोखिम मोलेरै किन नहोस् हामी अगाडि बढी नै रह्यौँ। वास्तवमा जीवन भन्नु नै यात्रा रहेछ। यात्रा चाहिँ जोखिम नमोलिकन कहिल्यै पुरा हुँदो रहेनछ। सामुन्नेको ठुलो झरना र पारिपट्टिको 7711 मिटरको भीमकाय कुम्भकर्ण हिमालले पनि हामीलाई जिस्क्याइरहे झैँ लाग्थ्यो। कष्टपूर्ण क्षण भनेको यस्तै हुँदो रहेछ। हामी मनभित्र त्रास बोकेर खाम्बोचेन पुग्यौँ। हिँड्दै गर्दा 6000 मिटरभन्दा माथिका बेगिन्ती हिमाल आँखै अगाडि आए। आफैमा पनि मनोरम बस्ती हो खाम्बोचेन। यो उचाइबाट देखिने दृश्य झनै मनोहर थिए। यो ठाउँलाई आधुनिकताले फिटिक्कै छोएको थिएन। लोभ र लालचको लेस पनि नभएका यहाँको बासिन्दा सहरीयभन्दा खुसी छन्। यहाँ न कुनै कुराको विकृति छ न कुनै विसङ्गति नै। निरोगी छन् उनीहरू। बाहिरबाट हेर्दा जति निश्चल देखिन्छन् भित्र पनि त्यत्तिकै कञ्चन छन्, कञ्चनजङ्घा जस्तै। हामीलाई अब लोनाक हुँदै रामताङ पुग्नु थियो। लोनाक पुग्नका लागि अझै 700 मिटर उक्लनु पर्छ। उचाइका कारण खतरा हुन सक्ने सम्भावनातर्फ सचेत हुँदै खाम्बोचेनमै बास बसी
भोलिपल्ट बिहानै हिँड्यौँ। ठाउँ ठाउँमा ढुङ्गा खस्ने र पहिरा पार गर्नुपर्ने भएकाले लोकान्तर्फको गोरेटो पनि ज्यादै चुनौतीपूर्ण थियो। तिब्बती भेडा न्यानो खोजेर पहिराका कुना कुनामा बसिरहेका देखिन्थे। मान्छे पहिरो नजिक पुग्दा ती भाग्थे। ढुङ्गाको वर्षा नरोकिएसम्म पर्खनु पर्थ्यो। करिब 15 मिनेटको त्यो कठिन आरोहणपछि हामी फेरि प्राकृतिक सौन्दर्यमा रम्न थाल्यौँ। करिब 2 घन्टाको हिँडाइपछि दुर्बिन डाँडा भनेर चिनिने रामताङ पुग्यौँ। यहाँबाट कञ्चनजङ्घा लगायत अनेकन हिमाल दुर्बिनले नजिकै देखिँदा रहेछन्। एकनास उभिएका हिमालका प्राकृतिक सौन्दर्यलाई म शब्दमा कसरी वर्णन गरौँ? सुहाउँदा शब्द नै भेटिनन्। हामीले कञ्चनजङ्घा हेरिरह्यौँ। आँखा नथाकुन्जेल तर पनि तृप्त हुन सकेनौँ। ती दृश्यको आस्वादनले हाम्रो भोक पनि भागिसकेछ। हाम्रो यात्रा निरन्तर अगाडि बढ्छ। लोनाकसम्म पुगुन्जेल रामताङ, कञ्चनजङ्घा लगायत थुप्रै हिमनदी देखिन्छन्। नेपालका ठुला हिमनदी यिनै हुन् भन्ने प्रतीत हुन्छ। हिम पहिरोका दृश्य पनि हाम्रा लागि नौला भएनन्। त्यही दिन मौसमले निकै तुजुक देखायो। हामीलाई तर्साउन पो हो कि मेघ गर्जनसहित बिजुली चम्क्यो। गड्याङगुडुङ गर्दै मेघ गज्रियो। मुटु नै छेड्ला जस्तो गरी सिरेटो चल्यो। एक्कासी आकाशबाट कपास बर्स्यो। आमै नि त्यो त हिमपात पो रहेछ। जिउले थेक्नै नसक्ने गरी चिसो बढ्यो। यतिखेर कुन दुलामा होला नि यहाँका हिउँ चितुवा, म सोच्दै थिएँ। सहयात्री लाल भन्दै थिए, तापले जुङको तोङ्बा भइदिएको भए यो मौसममा कति काम दिन्थ्यो। रामले ठट्योलो पारामा भने, अब तातो पानी माग्ने र त्यसैलाई तोङ्बा सम्झेर पिउने। रामको कुरामा मेरो स्वीकारोक्ति थियो। तोङ्बा सम्झेरै मनज्ञ तातो पानी पियौँ। हामी 5 बजेतिरै खाना खाएर कोठाभित्र छिर्यौँ। यात्रा तालिका अनुसार भोलिपल्ट पाङपेमा अर्थात् कञ्चनजङ्घा आधार शिविर जानु छ। भोलिको मौसम नबिग्रियोस्, बस यही मात्र थियो हाम्रो कामना। भोलिपल्ट बिहान 5 बजेसम्म मौसममा सुधार आउने छेक छन्द थिएन। खुल्दुली यथावत थियो मनमा। मौसम सुध्रेन भने के गर्ने होला? तर नास्ता गर्दा गर्दै हठात मौसम सुध्रने लक्षण देखा पर्यो। आखिर मौसम न हो, कतिखेर बिग्रने र कतिखेर सप्रने कसलाई थाहा हुन्छ र? मौसमले साथ दिने भयो। अब आकाश खुल्छ। जान आउनका लागि करिब 7-8 घन्टा लाग्छ। अबेर नगरौँ, तयार रहन रामले तातो लगाए। नभन्दै आकाश खुल्दै गयो। विलम्ब नगरी यात्रा सुरु गर्यौँ हामीले। बाटो अप्ठ्यारो भए पनि सुध्रिएको मौसमले हामी उल्लासित थियौँ। केही बेर त जोसिएका थियौँ। हामीमा भएको जोस भने धेरै बेर टिकेन। 4500 मिटरभन्दा माथिको उचाइ, त्यसमाथि पनि उकालो। लामो लामो निश्वास लिँदै उकालियौँ। लाल सबैभन्दा अगाडि पुगेर पर्खिरहेका हुन्थे। 6500 मिटरका चुलीमा समेत सफल आरोहण गरिसकेका उनको गतिमा हिँड्न म कहाँ सक्नु र? म उकालामा सामर्थ्यको अग्नि परीक्षा दिँदै थिएँ। मनोकामनाको जस्तै केवल कार यो ठाउँमा पनि भइदिए जुत्ताको तलुवा ख्याउनु पर्ने नै थिएन। म कल्पनामा डुब्दै उकालिरहेँ र उचालिरहेँ। लक्षित गन्तव्य कञ्चनजङ्घाको जाङमै आइपुग्दा प्रकृतिसँग लाप्पा खेल्दै 5000 मिटरको पाङपेमा अर्थात् कञ्चनजङ्घा आधार शिविरमा पुगेका थियौँ। त्यो बेला 8586 मिटर उचाइको कञ्चनजङ्घाको शिरमा बादल सलबलाइरहेको थियो। कञ्चनजङ्घालाई बादलले त्यसरी ढपक्क ढाक्न खोज्दा हावालाई जोग चलेछ कि क्या हो, हावा गएर बादलका ससाना दललाई लखेट्यो। बादलको झुल्कालाई माथि उचाल्यो अनि आतिथ्यमा कञ्चनजङ्घाले हामीलाई झुकेर अभिवादन गर्यो। कञ्चनजङ्घालाई नजिकबाट हेर्ने हाम्रो सपना पुरा भयो। यात्राभरिका हाम्रा दुःख, कष्ट र पीडा कञ्चनजङ्घालाई हेर्न साथ हराएर गए। यति बेला हामी विश्वको तेस्रो अग्लो शिखर कञ्चनजङ्घाको काखमा थियौँ। यो
नेपाल र भारतको सिमाना छुट्याउने प्राकृतिक पर्खाल र नेपाल आमाको पहरेदार पनि हो। सिर्र सिर्र हावा चलिरहेको थियो, मौसम सफा थियो, कञ्चनजङ्घा लगायत वरिपरिका सम्पूर्ण हिमश्रृङ्खला मुसु मुसु मुस्कुराइरहेका थिए। घामको लालीले कञ्चनजङ्घा सिँगारिएको थियो। यात्राको सबैभन्दा रोमाञ्चक क्षण थियो त्यो। लाग्थ्यो हिउँ चुम्दै बिउजेको अरुणको मलिन किरणको फैलावटसँगै कञ्चनजङ्घा शीतल पवन मार्फत पहाड र तराईलाई शान्तिको सन्देश पठाइरहेछ। त्यो क्षण हामी त्यति नै खुसी थियौँ। सायद जो ब्राउन र जर्ज ब्रान्ड पहिलोपटक सन् 1955मा कञ्चनजङ्घाको सफल आरोहण गर्दा जति खुसी भएका थिए। मैले कञ्चनजङ्घालाई खुब नियालेर हेरेँ। फेरि पनि कञ्चनजङ्घाको अर्थ खोज्ने प्रयत्न गरेँ। वास्तवमा कञ्चनजङ्घा त एउटा नियति रहेछ। प्रकृतिसित उसले गरेको सम्झौता र स्वीकारोक्तिले शरीरभरि सेतो र चिसो हिउँको उपरना ओढेर हाँसिरहेको एउटा यथार्थता र विवस्थता रहेछ। नेपालको राष्ट्रियता, स्वाभिमान र मातृत्वको झल्को दिने किरण खरेलको कञ्चनजङ्घाको महिमा गान गरिएको गीत आधार शिविरबाट फर्कने क्रममा मैले गुनगुनाएँ। कति राम्रो यो प्यारो कञ्चनजङ्घा, कञ्चनजङ्घा कञ्चनजङ्घा, स्वर्गलाई छुन्छ यो कञ्चनजङ्घा, कति राम्रो यो प्यारो कञ्चनजङ्घा भनेर यसरी यो नियात्रा कञ्चनजङ्घालाई नियाल्दा भन्ने जुन नियात्रा छ यो हाम्रो सकिसकेको छ। भाइ बहिनीहरू, यहाँ लेखकले चाहिँ काठमाडौँदेखि कञ्चनजङ्घासम्मको जुन यात्रा छ त्यो यात्रालाई बडो राम्रोसँगले वर्णन गर्नुभएको छ र त्यो काठमाडौँदेखि कञ्चनजङ्घाको आधार शिविरसम्म जुन यात्रा लेखकले गर्नुभएको छ त्यो यात्रामा उहाँले अनेक प्रकारका विभिन्न ठाउँहरू, त्यहाँको संस्कृतिहरू, त्यहाँका मानव बस्तीहरू, त्यहाँका मानवहरूसँग चाहिँ भेटघाट गर्दै, हातेमालो गर्दै आफ्नो लक्ष्य, आफ्नो गन्तव्य अगाडि बढिराख्नु भएको छ र त्यहाँको प्राकृतिक सुन्दरताले लेखकको मनलाई बिचट्टै घायल बनाएको छ। त्यहाँको रमणीय वातावरण, त्यहाँको शान्तपूर्ण वातावरण, त्यहाँको मानिसहरूको बोलीचाली व्यवहारबाट हाम्रो लेखक अत्यन्तै भावुक र खुसी हुनुभएको छ। त्यस्तै कञ्चनजङ्घाको आधार शिविरमा पुगेपछि कञ्चनजङ्घालाई देखेको त्यो दृश्यले उहाँको सबै प्यास, भोक, तिर्खा, थकान सबै मेटिएको छ। यसरी उहाँले कञ्चनजङ्घाको आधार शिविरसम्मको सफल यात्रा गरेर फर्कनु भएको कुरा चाहिँ यो नियात्रामा हामीले पढ्यौँ। अब यस विषयमा अरू विस्तृत छलफल हामी यसको बोध र अभिव्यक्तिको अभ्यासमा, प्रश्नोत्तरमा, व्याख्या गरेर हामी गर्ने नै छौँ है त। ल अब यसको शब्द अर्थ चाहिँ हामी हेरौँ। जस्तो सम्पदा भनेको छ। सम्पदा भनेको के हो? सम्पदा भनेको धन सम्पत्ति होइन, त्यसलाई भनिन्छ सम्पदा। अर्को जाउँ, उद्वेलन। उद्वेलन भनेको छछल्किने काम। जस्तो एउटा कुनै माटोको भाँडो हुन्छ, त्यसमा तपाईँले पानी हाल्नुहुन्छ नि अनि छछल्किन्छ नि, हो त्यसलाई भन्छ उद्वेलन हुनु। अथवा अटाइ नअटाइ बग्ने काम भनेको उद्वेलन है। त्यस्तै गरिकन नागबेली। नागबेली भनेको सर्पको जस्तो आकार भएको होइन। जस्तो नागबेली बाटो भन्छ नि, भनेको सर्पको जस्तो बाटो भएको, अथवा सर्पको जस्तो आकार परेको, अथवा सर्पको हिँडाइ जस्तो बाङ्गोटिङ्गो रेखा परेको है। त्यस्तै भरोसा। भरोसा भनेको अरूबाट हुने आशा अथवा विश्वासलाई के भनिन्छ? भरोसा भनिन्छ है। त्यस्तै सिरेटो। सिरेटो भनेको चाहिँ एकदम चिसो हावा है, शीतलहरलाई सिरेटो भनिन्छ। कलरब। कलरब भनेको एकदम मिठो आवाज, सुरिलो आवाज, मधुर आवाजलाई के भनिन्छ? कलरब भनिन्छ। त्यस्तै मिरमिरे। मिरमिरे भनेको चाहिँ भर्खर भर्खर उज्यालो भएको अवस्था है, अलिअलि उज्यालो भएको अवस्था अथवा बिहानी पखको समयलाई मिरमिरे भनिन्छ। त्यस्तै
आस्वादन भनेको चाहिँ स्वाद लिने काम, टेस्ट गर्ने काम है। आनन्दको अनुभूतिलाई आस्वादन भनेर भनिन्छ। वृत्तान्त भनेको चाहिँ बयान गर्नु, कुनै कुरा पुरै एक्सप्लेन गर्नु, बयान गर्नु, बेली विस्तार लाउनु भनेको चाहिँ वृत्तान्त है। अर्को आँत भनेको शरीरको भित्री भाग जस्तो आन्द्रा हुन्छ नि, इन्टेस्टाइन, आन्द्रो, त्यसलाई भनिन्छ आँत। त्यस्तै जिबुल्ले भनेको चाहिँ एकदम मिठो खाना खोज्ने, स्वादै जिब्रो भएकोलाई के भनिन्छ, जिबुल्ले भनेर भनिन्छ। अर्को छ अरुणोदय भनेको सूर्य उदाउनुभन्दा अगाडिको समयलाई अरुणोदय भनेर भनिन्छ है। त्यस्तै लालिमा भनेको लाली अथवा रातोपना, त्यसलाई के भनिन्छ, लालिमा भनेर भनिन्छ है, रातोपना, लालिमा। मन्त्रमुग्ध भनेको एकदम मोहित पारेको, लट्ट पारिएको है, त्यसलाई मन्त्रमुग्ध भनेर भनिन्छ। अबोध भनेको केही पनि बोध नहुने, केही पनि नबुझ्नेलाई के भनिन्छ, अबोध भनेर भनिन्छ। त्यस्तै स्मारक भनेको कुनै एउटा शालिक है, कुनै व्यक्तिलाई अथवा कुनै विषयलाई सम्झाउनको निम्ति बनाइने एउटा स्तम्भ, एउटा शालिक हो स्मारक भनेको। ठिक छ ल। अब जाउँ अर्कोमा, दिवंगत भनेको मृत्यु भएको, देहावसान भएको, मृत्युवरण गरेको, मरेकोलाई के भनिन्छ, दिवंगत भनेर भनिन्छ। त्यस्तै स्मृतिपट भनेको सम्झनाको भण्डार है, अथवा मानसपटल भनेर भन्न खोजेको, अभिलेख है। स्मृति हाम्रो सोच्न सक्ने जुन दिमाग हुन्छ नि, हो त्यहाँ भनेको है, मानसपटलमा, मस्तिष्कमा, सम्झनाको भण्डारमा अभिलेख भनेर भनेको स्मृतिपट भनेको। ल अर्को जाउँ, भीमकाय भनेको एकदमै ठुलो जीव भएकोलाई के भनिन्छ, भीमकाय भनिन्छ। त्यस्तै मनज्ञ भनेको एकदमै धेरै प्रशस्त, मनले चिताएको जति है, मनले चाहेको जति भनेको मनज्ञ। त्यस्तै गरिकन अर्को जाउँ, विलम्ब भनेको ढिलो अथवा अबेर भनेको विलम्ब है त। त्यस्तै उपरना भनेको पछ्यौरा अथवा दोसल्लालाई के भनिन्छ, उपरना भनिन्छ है, दोसल्ला अथवा पछ्यौरा। ल अब यो सँगसँगै हाम्रो यस पाठको शब्द अर्थ पनि सकिएको छ। अब यसको शब्द भण्डारको अभ्यास र बोध र अभिव्यक्तिको अभ्यास चाहिँ हामी अर्को भिडियोमा लिएर आउने नै छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र तपाईँहरूलाई यदि कुनै समस्या परेको छ, केही कुरा सोध्न मन लागिरहेको छ भने यो नम्बर 9849595895 यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, आफ्नो समस्या भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई कुनै क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने पनि यो नम्बरमा म्यासेज गर्नुहोला, सर मलाई क्लास 9 को म्याथको सबै भिडियो पठाइदिनुहोस् भनेर तपाईँहरूले यसमा म्यासेज गर्नुभयो भने हामीसँग भएको जुन सब्जेक्ट छ त्यो सब्जेक्टको सबै भिडियो पठाइदिन्छ। तपाईँले त्यसपछि राम्ररी पढ्न सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 30,000 भन्दा धेरै भिडियो बनाएर हालिसकेका छौँ। हरेक क्लासको, हरेक सब्जेक्टको ओल्ड क्वेसन सोलुसन, मोडल क्वेसन सोलुसन, कन्सेप्ट बेस्ड क्वेसनको सोलुसन, साथसाथै च्याप्टर वाइज क्वेसनको सोलुसनहरूको भिडियो तपाईँहरूले भेटाउन सक्नुहुन्छ। ती भिडियो हेरेर तपाईँहरूले आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ भने आफ्नो इक्जामलाई पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। त्यस्तै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरेर हाम्रो सहयोगी हात पनि बनिदिनु होला। हजुरहरूको साथ र सहयोगले गर्दाखेरि नै अहिले हामी यो अवस्थासम्म आइपुगेका छौँ र यसरी नै नयाँ भिडियोहरू, नयाँ कन्टेन्टहरू हामी हालि नै रहन्छौँ जुन तपाईँहरूलाई फलदायी हुनेछ। र अहिले हामीले हरेक विषयको अनलाइन क्लासहरू पनि गरिरहेका छौँ। त्यो अनलाइन क्लासहरूमा सामेल हुनको लागि, त्यसको भिडियो हेर्नको लागि पनि हाम्रो यो नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा चाहिँ म्यासेज गर्नुहोला। ल त भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हृदयबाट धेरै धेरै धन्यवाद। हस्त नमस्कार।